रिसर्चको नियमित क्लास जो हामी प्रत्येक शनिबार चलाइरहेका छौँ यो समयमा, आज त्यसको 14औं अङ्क भनौँ, त्यसलाई चाहिँ आज सुरु गर्दैछौँ। र यो बिचमा हामीले निकै धेरै कुराहरूको बारेमा छलफल गरिसकेका छौँ। अघिल्लो क्लासमा पनि हामी यो प्रपोजल राइटिङको बारेमा कुरा गरेका छौँ, त्यसपछि गएर यो रेफरेन्स टुल्सको बारेमा कुरा गऱ्यौँ। त्योभन्दा अगाडि हामीले लगभग रिसर्चका धेरै कुराहरू, कम्पोनेन्टहरूको बारेमा चाहिँ छलफल गरिसकेका छौँ। र आज चाहिँ हामी यो रिपोर्ट राइटिङ खास त्यसैलाई फोकस गरेर छलफल गर्न खोज्दैछौँ। र यो रिपोर्ट राइटिङ भनेको चाहिँ सामान्यतया प्रपोजल बुझिसकेपछि रिपोर्ट राइटिङलाई बुझ्न अलि सजिलो हुने र यो चाहिँ रिसर्चरका लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा, किनभने उसले रिसर्च गरेको कुरालाई कसरी डिसिमिनेट गर्ने, कसरी बाहिर ल्याउने भन्दा एउटा रिपोर्ट मार्फत ल्याउनु पर्यो। रिपोर्ट भनेको चाहिँ कुनै एसे राइटिङ होइन, यो चाहिँ जे मनलाई त्यही लेख्ने कुरा होइन। यसको आफ्नै खालको फर्म्याट छ, आफ्नै खालको तरिका छ, यस्ता आफ्नै खालका मूल्य मान्यता छन्। अनि अन्तर्राष्ट्रिय समुदायदेखि लिएर नेपालमा पनि हामी यसलाई विशेष ढङ्गले हेर्छौँ, किनभने हाम्रो कतिपय नलेज चाहिँ हामी रिसर्च रिपोर्टहरूबाटै प्राप्त गरिरहेका हुन्छौँ। धेरै जसो सूचनाहरू, त्यसपछि गएर ज्ञानका पक्षहरू पनि हामी रिपोर्टबाट प्राप्त गरिरहेका हुन्छौँ। त्यो हिसाबले पनि यो चाहिँ एउटा महत्त्वपूर्ण विषय हो। र यो विषयमा आज हामीसँग छलफलका लागि प्रस्तुति दिनका लागि डाक्टर शिवराम पाण्डे सर आउँदै हुनुहुन्छ। सर चाहिँ ताचल क्याम्पसमा पढाउनुहुन्छ र त्यसपछि यो यहाँ नेपाल टारमा एउटा ग्रामीण आदर्श मल्टिपल क्याम्पस भन्ने छ, सामुदायिक क्याम्पस, त्यहाँ पनि इङ्ग्लिस पढाउनुहुन्छ। त्यसपछि गएर एजुकेसन अन्तर्गतकै लिडरसिपमा सरको चाहिँ पिएचडी हो। त्यो हिसाबले चाहिँ सरका विभिन्न दक्षताहरू छन्। अनि सर चाहिँ बिमार भइरहेको होला, होइन भने सरको रिसर्चमा एकदमै धेरै अनुभव छ। अनि रिपोर्ट राइटिङमा पनि सरको त्यत्तिकै दक्षता छ। र हिसाबले चाहिँ आजको क्लास सरले सञ्चालन गर्दै हुनुहुन्छ। र यसमा चाहिँ अरू केही सरले प्रस्तुत गरिसके कुराहरू हामीलाई लाग्यो, थप्नु मन लाग्यो, आफ्नो प्रस्तुतिलाई अघि बढाउनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद डाक्टर गोकर्ण गेवाली सर। सर सुरु गरौँ। ए हस् हजुर, हस्। मलाई सुन्नु भएको छ? हजुर सुनेछ सर। Thank you so much, Dr. Gyawali, for introducing me before such scholars. So can I share the screen? Please go on, sir. Yes, sir. Sir, yes. सर मिडियम चाहिँ नेपाली र इङ्ग्लिस गर्नु पर्ला है सर, अलि बढी नेपालीलाई फोकस गरिरहेका छौँ हामी। ए हस् हजुर, हस्। हजुर सर, हजुरको स्लाइड चाहिँ देखाएको छैन अहिले। सो आई एम ट्राइङ है सर, म गर्दैछु।
देखियो सर? हजुर सर, देखिएछ सर। Yes. सरले अब फुल स्क्रिन गर्नु होला सर, तलपट्टि यो एउटा कप जस्तो चिन्ह छ। ए हजुर, फुल स्क्रिन। हजुर यो स्लाइडलाई ए हजुर, तलपट्टि एउटा कप जस्तो चिन्ह छ यो हजुरको स्लाइडको तलपट्टि, त्यहाँ चाहिँ माउस। हजुर अहिले भयो सर? छैन भएको छैन। हजुर भयो छैन सर। हजुरले त्यो जुम गर्ने ठाउँनेरि ठ्याक्कै एउटा कप जस्तो चिन्ह छ। हजुर ए हजुर हजुर हो। अलिकति पर जानु त सर, त्यो हजुरको माउस होइन यतापट्टि लेफ्टपट्टि साइडमा सर कप जस्तो छ नि सर। हजुर हजुर सर अपोजिट जानुभयो सर, यतापट्टि चाहिँ लाग्नु न। अझ भएन? होइन यतापट्टि चाहिँ माउस यतापट्टि ल्याउनु त सर, यो कप हो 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 त्यहाँनिर। हजुर हो, जुम आउट गर्ने भन्नुभयो हजुरले? होइन अझै यता छ, अझै लेफ्ट साइडपट्टि, अलिकति यता ओल्लो सङ्केतमै ओल्लो भयो हजुर? नजिकैको अर्को सङ्केत छ हो त्यो त्यो हजुर। ए गुड गुड भयो सर। भयो सर भयो। हस्, अब म सुरु गर्छु है त सरहरू म्याडमहरू। नमस्कार, गोकर्ण सरले भनि नै सक्नुभयो, म शिवराम पाण्डे। I have completed my PhD from Kathmandu University in 2012. So I have contributed my writing especially in professional development of teachers, and then in the field of education, and also in English language teaching. अब मलाई सरले रिपोर्ट राइटिङ अथवा भनौँ थेसिस राइटिङ को बारेमा आज केही कुराहरू गर्ने भन्ने कुरामा सरले मलाई टास्क दिनुभएको थियो। त्यो अनुसार आई हेभ प्रिपेयर्ड। अब म हजुरहरूलाई के भन्न चाहन्छु भने यो थेसिस राइटिङ और यो प्रपोजल राइटिङ यो बिगिन हुने कुरो चाहिँ सबभन्दा प्रब्लमबाटै नै हुन्छ। प्रब्लम भन्दा अगाडि पनि हजुरहरूले चाहिँ यु हेभ टु डेभलप और यु हेभ टु इनकल्केट क्युरियोसिटी। अब यो क्युरियस माइन्ड भयो भने मात्रै के हुँदो रहेछ भन्नुलाई भने रिसर्च हुन सक्छ। सो म भन्ने गर्छु, इफ यु आर भेरी क्युरियस, भेरी सिरियस बट नट फ्युरियस, then the process of research begins. त्यसो भएको हुनाले हामी उत्सुक हुनु पर्यो कुनै पनि कुरा लेख्नको लागि होस् और यो स्टडी गर्नको लागि होस्, व्हाटएभर। अब मलाई जानकारी भए अनुसार हजुरहरू पीएचडी लेभलमा हुँदै हुनुहुन्छ। अब यो पीएचडी ले पनि त्यो एक्रोनिमले पनि हामीलाई के भनिरहेको हुन्छ भन्नुलाई भने that P refers to passion. So as a learner, we need to develop passion to write or passion to read, passion to disseminate, whatever. त्यसो भएको हुनाले फर्स्ट P refers to passion, passion along with patience. यो धैर्यता भन्ने कुरो चाहिँ असाध्यै बढी इम्पोर्टेन्ट हुँदो रहेछ। Suppose we are carrying out the research, and if we do not have patience, then it is very difficult to accomplish the task. Passion मात्रै भएर नि हुँदो रहेनछ, we need again patience, and after that you can go to the pinnacle. Pinnacle means your destination. So that is what actually P refers. So middle ले चाहिँ that refers a very honest effort of a researcher. A researcher has to be very honest, hard working,
and very diligent as well. To हुँदाखेरि the researcher can apply, can exert his or her effort to materialize or to substantiate writing or reading, whatever. त्यसो भएको हुनाले त्यो एचले पनि हामीलाई हार्ड वर्कतिर लान खोज्दो रहेछ र that D means writing is a kind of disciplined activity. Thesis writing is a kind of disciplined activity. You need to follow several sub-disciplines. त्यसो भएको हुनाले यो disciplined activity हो, disciplined plus diligent पनि हो. If you are very disciplined, very diligent, then you become very intelligent. So then you receive, you see any degree, master's, MPhil or PhD. So म अझै प्रवेश गर्नुभन्दा अगाडि हजुरहरूलाई थोरै टाइटलको बारेमा पनि, आफ्टर अल द टाइटल itself is a problem. जहाँ तपाईले चाहिँ you have cultivated a kind of curiosity. त्यो टाइटलमा तपाई जब जानुहुन्छ, that is a kind of thesis statement भन्दा पनि भयो. That is your thesis statement. अब यो writing भनेको त्यो thesis statement जुन title that you have selected, you have to argue on that. You have to let's say write in such a way that you need to argue on the particular topic. Sometimes you can compare, sometimes you can contrast, sometimes you can link, and sometimes you need to validate your title as well. So therefore, this comes after a rigorous reading. This comes after rigorous reading or review of related literature. So therefore, this is in that sense very important in this case. अब वास्तवमा यो thesis भनेको के होला भन्ने कुराहरु I would like to talk here. Hello. So a thesis sentence therefore focuses your ideas for the paper. It is your argument or insight or viewpoint crystallized into a sentence or two that gives the reader your main idea. So हामीले तो thesis statement लाई प्रूफ गर्नको निमित्त, आफ्नो विचारलाई, आफ्नो राइटिङलाई स्ट्रङ बनाउनको निमित्त ज्ञानलाई क्रिस्टलाइज्ड पार्नुपर्छ. And after that, we all know that thesis writing begins with a title page, and these things you have already covered. The most important part of writing is one of the very important parts of writing is abstract. So this is written at the end of your report writing. Once you have completed writing the report, then you start writing an abstract. वास्तवमा यो abstract भनेको तपाईको whole report को summary हो. A very short summary, a very concise and precise summary of your whole report. That is what we call abstract. So it is very concise, precise, and very readable as well. In other words, we call it a synopsis of a report. So in abstract, we do not cite. Abstract ma hami citation gardenau. Even you see information in title, should not be repeated.
हामी कतिपय के गर्छौं भने लेख्दाखेरि repetition, we make several repetitions, which is not good. If you are talking about the matter of literature or poem, त्यहाँ repetition भयो भने त्यसको महत्व बढ्छ. But in, you see, thesis writing or report writing, if we repeat the same information again and again, then you lose the quality of academicness in writing. So we should not repeat time and again. So I'm just reviewing one of the PhD thesis, and the researcher, is repeating the same information in several places. So what I, suggested him is, you see, do not bring, you see, redundancy or kind of repetition, right, in the process of writing. So your writing needs to be very much explicit. That means clarity. The very clear presentation is very essential. For example, use numbers very appropriate. You have participants, and out of how many participants, for example, how many of them told the particular finding. So you can use numbers. Generally, numbers we write in quantitative research, but in qualitative research, you play with words. You demonstrate your ability in terms of words. So you can use numbers where appropriate. So therefore, abstract also contains the answer of these questions. For example, what did you do? Means, what is your title, for example? On what topic you are going to do, or you are going to carry out the research? Why did you do it? तपाईं किन गर्दै हुनुहुन्छ भन्ने कुरा पनि आउनु पर्यो. Suppose, the particular title can contribute something to the society, something to the learners, something to the administration or policy making bodies. So वास्तवमा रिसर्चले धेरै कुरामा कन्ट्रिब्युट गरिरहेको हुन्छ. त्यसमा पनि we have to take special attention. So what questions were you trying to answer? You have research questions, you have your objectives in mind or purpose. त्योसँग तपाई लिएज हुँदै, त्योसँग तपाई एकदमै कोहेसिभ हुँदै अगाडि बढ्नुपर्ने हुन्छ. So how did you do it? So whenever we talk about how did you do it, then you can talk about your methodology there. You need to state, you need to articulate the particular methods. How are you going to carry out your research? So even that how part needs to be mentioned in an abstract. And sometimes we get confused. हामी abstract मा के लेख्ने भनेर एकदमै ओरी पनि भइन्छ. त्यसो भएको हुनाले त्यसको लागि पनि, this can be a good concept. So what did you learn from your writing, thesis writing? You can state some major results. So why does it matter? Point out at least one significant implication as well. So therefore, an abstract is a short summary of a longer work, such as a dissertation or research paper. अब यो के छ भने dissertation thesis भन्ने कुरा चाहिँ युनिभर्सिटीको आफ्नो norms भनौं न, उनीहरुको rules and regulation मा पनि भर पर्छ. Some university prefers dissertation, whereas some university prefers doing thesis. कसैले के भन्नुहुन्छ, suppose masters writing can be dissertation, MPhil and PhD can be a thesis. There is still kind of debate. So this is what actually the university decides in this case. So the abstract therefore concisely reports the aims and outcomes of your research so that readers know exactly what the paper is about. So you can also mention research problem or objectives, methods, your key results or arguments, and
conclusion or some findings. So we do not find uniformity among the writers as well, what to write actually in an abstract. But commonly, the common belief is we need to mention research problem and objectives, methods, key results or arguments, and your conclusion. But what I suggest actually in this case is, if we are doing or carrying out qualitative research, then we need to, for example, mention some of the theories that we have applied, because qualitative research is a kind of theoretical generalization. Therefore, I would like to suggest to mention, you see, the theories that you adopted even in the abstract. There is again not uniformity in the case of length as well. Some say that it can be written up to 400 words as well, but generally 150 to 300 words. Its length should be maintained that way, but there is often a strict word limit to make sure to check the requirements of the university or journal. Suppose you are writing an article, then it depends on the requirements of the university as well. So therefore, in a dissertation or thesis, include the abstract on a separate page after the title page and acknowledgements, but before the table of contents. You can even write abstract after the title as well, before the acknowledgement. So this is the case. So acknowledgements, you are very familiar with these things, preliminary part. So I'm not going to these things. As Gokarna sir has told me to say some light on introduction part as well. So introduction part मा चाहिँ म हजुरहरुलाई के भन्न चाहन्छु भने, अब एउटा इन्ट्रोडक्सनलाई हामीले चाहिँ introduction, body and conclusion लाई चाहिँ let us compare introduction with our head. As our head contains mind, and then it is smaller than the body part. So in that sense, it has to be very, you need to write a very short introduction. A statement of the goal of the paper, why the study was undertaken, for example. Why the paper was written. Try to answer these questions in your introduction part. So do not repeat the abstract in an introduction, part. Sufficient background information to allow the reader to understand the context and significance of the question you are trying to address. Suppose your title is on professional development, so begin with profession. Begin with professionalism. Begin with professional development. Begin with the characteristics of professional development. For example, this is what I am just giving you some words. So you need to give sufficient background information to allow the reader to understand the context and significance of the question you are trying to address. Proper acknowledgement of the previous work on which you are building. Sufficient references, such as the reader could, by going to the library, achieve a sophisticated understanding of the context and significance of the question. Now, the more you read, the better you can lead. So therefore, without reading, you cannot establish a kind of problem statement, which actually comes in an introduction part. Your problem statement like हजुरहरुले असाध्यै राम्रो बनाउनको निमित्त, you need to review a lot of literature. After reviewing a lot of literature, then that will give you special energy to show a clear gap, or let's say to show the problem. अनि हामी चाहिँ वास्तवमा के गर्दा रहेछौं भने, problem
चाहिँ छान्नै लेख्नै सकिएन भनेर वी आर भेरी मच वरिड। यो के हुँदो रहेछ भन्नु होला भने प्रब्लम इज एभ्रीवेयर। यो समस्या नभएको संस्था हुँदैन अरे, समस्या नभएको मान्छे पनि हुँदैन। हामी सबैमा समस्या छ अनि त्यही समस्यामा we try to see the kind of solution. त्यसो भएर रिसर्चलाई हामी के भन्छौँ भने this is all about a problem solving activity. So there is a problem and we are always focused towards solving that particular problem. त्यसो भएको हुनाले यो academic activity पनि हो। Writing research or report writing is an academic activity. Dr. Gyamwali सरले अहिले भनिसक्नु भएको छ, you are not supposed to write your inner feelings or very bombarded kind of language. You need to write research in a very academic language. That also depends on what kind of research method that you have adopted. अब कस्तो राइटिङ प्रयोग गर्ने भन्ने कुरो पनि फेरि तपाईको रिसर्च मेथोडोलोजीले गाइड गर्छ तपाईलाई। So introduction therefore should be focused on the thesis questions, like all cited work should be directly relevant to the goals of the thesis, and this is not a place to summarize everything you have ever read on a subject. अब यसलाई जति हुन्छ तपाईले चाहिँ स्मार्ट बनाउनु पर्यो। you know just like your head, which is smaller, but it has a kind of a great part of our body is there, mind. त्यस्तै एउटा चाहिँ तिखर बनाउनु पर्छ भन्ने एउटा हो इन्ट्रोडक्सनलाई। And then explain the scope of your work, what will and will not be included, for example. And a verbal roadmap or verbal table of contents guiding the reader to what lies ahead. No, you need to mention these things actually in introduction part. Is it obvious where introductory material ends and your contribution begins? So you have your purpose statement or objectives of your research, or the research questions, hypothesis, for example. If you are doing the quantitative research, hypothesis पनि mention गर्नुपर्ने हुन्छ. So I am not, as you have already covered this review of related literature part, so you can just revise these things: thematic review, empirical review, theoretical review, and conceptual framework. So these things generally are important in the case of review of related literature. Once you do review these materials, then you can materialize your writing. Because this review भन्ने बित्तिकै तपाईलाई के दिन्छ भन्दाखेरि you are assessing, you are evaluating the available literature, and that available literature has to be very much relevant. एकदमै प्रासंगिक मात्रै तपाईले आफ्नो टपिक सँग आफ्नो अब्जेक्टिभ सँग मिल्दो जुल्दो मात्रै रिभ्यू गर्नुपर्ने हुन्छ. Do not try to bring redundancies or do not try to review unrelated literature. तपाईले unrelated literatureहरु रिभ्यू नगर्दा हुन्छ. If it does not suit your title, if it does not suit your objectives or research questions, then you are not supposed to review that particular related literature. So you can review books, scholarly articles, or any relevant particular issue or area of research, theory, all these things. Now let us go to the methodology part. So this methodology part is very important in the case of carrying out the research. It answers the how question, for example. How are you going to carry out the particular research? तपाईं कसरी thesis मा अथवा thesis writing मा
काम गर्दै हुनुहुन्छ भन्ने कुराको रिफ्लेक्सन यो मेथोडोलोजीले दिन्छ। त्यसो भएको हुनाले मेथोडोलोजीमा you can even talk about the philosophical part, हैन? तपाईको चाहिँ ontology के छ? For example, what is your ontology? That ontology after all is the study of the reality. तपाई रियालिटीलाई, तथ्यलाई, सत्यलाई कसरी चाहिँ स्टडी गर्नुहुन्छ भन्ने कुरा पनि अलिकति फिलोसोफिकल कुराहरू पनि तपाईहरुले मेन्सन गर्नुपर्ने हुन्छ। So what is your ontology? You believe in multiple realities or you believe in a single reality. If you believe in a multiple reality, then your paradigm should be, anti-positivist or post-modernism, whatever you call. If you believe in a single reality, then you are positivist in terms of paradigm. Paradigm भनेको चाहिँ तपाईको बिलिफ सिस्टम हो। तपाई कसरी चल्नुहुन्छ, तपाईको चाहिँ त्यो बिलिफ सिस्टम के छ भनेर सारा कुरो स्टडी गर्ने कुरालाई हामी प्याराडाइम भन्छौं। So it can be anti-positivist or positivist. It can be interpretive paradigm पनि हुन सक्छ। You believe in interpretation. You try to bring the reality out of the discourse, out of the interaction, from the members of the society. That is interpretive. Or your paradigm should be constructivism or constructionist, whatever you call. So in constructivism, you bring meaning out of the rich experiences of the participants. That is what a constructionist. If you have a kind of belief system in constructivism, then you follow that. अब यस्ता कुराहरु पनि तपाईको चाहिँ यो मेथोडोलोजीमा तपाईले आफ्नो चाहिँ फिलोसोफिकल स्ट्यान्स के हो, आफ्नो चाहिँ प्याराडाइम के हो, आफ्नो चाहिँ डिजाइन के हो, आफ्नो चाहिँ मेथड के हो, that we have to be very much clear. र आफ्नो हतियार इन्स्ट्रुमेन्ट के हो. So what tool you are going with, what tool that you are actually making. To tool तपाईको क्वेशनर हो, open ended question हो कि or closed ended question हो. These are very important in you see this methodological part. अब यो method, and sometimes in methodology, अब methodology र method मा पनि अलिकति तपाईहरुले फरक बुझ्नु पर्ने हुन्छ। किनभने methodology भनेको अलि broad term हो, method is a part of it. Methodology भनेको science of methods भयो. This is the science of methods, where method is a particular technique you apply to collect data. So we can distinguish between method and methodology as well. So therefore, method is simply a research tool, a component of research. Say for example, a qualitative method such as interviews, whereas methodology is the justification for using a particular research method. So in methodology, for example, you choose a qualitative method such as interview, then you need to prove why interviews and why not, for example, observation, or why not you see closed-ended questions. So if you compare method with methodology, that methodology tries to seek answer of all these things. Justification. तपाई इन्टरभ्यु चाहिँ गर्छु भन्नुभयो, तर तपाईले जस्टिफाई गर्नुपर्ने हुन्छ. You need to justify why interview, why qualitative method. So that comes under methodology. So therefore, methodology is the justification for using a particular research method. And research method seeks to answer what did the research use to complete his research. And research methodology seeks to answer how did the researcher complete his study. So methodology therefore covers
a lot of things. In methodology, you have your ontology as well. तपाईको ontology पनि त्यही छ, तपाईको epistemology पनि त्यही छ. Epistemology भनेको चाहिँ तपाईको त्यो स्टडी अफ नलेज, नलेजलाई तपाई कसरी हेर्नुहुन्छ, सब्जेक्टिभली हेर्नुहुन्छ or objectively हेर्नुहुन्छ. Yes, who decides, for example, in what way? That is what we call epistemology, the study of knowledge. Suppose the kind of pains or the kind of suffocation or the kind of progress I have faced, and the way you have faced can be different. So that can be addressed through epistemology. And then similarly, you can also talk about axiology. In methodology part, तपाईको axiology के हो? Value laden हो कि, or you see value free हो? तपाईको qualitative, if you are carrying out the qualitative research, तपाई value laden मा विश्वास गर्नुहुन्छ, subjective reality मा तपाई विश्वास गर्नुहुन्छ. And if you are value free, if your axiology is value free, then you believe in objective reality. Means suppose you are carrying out the quantitative research, you just go out and then find out a single kind of reality. That is what we call let's say positivist paradigm as well. So research methods are the techniques and tools by which you research a subject or a topic. This is another difference. So we need to even understand these differences between methodology and methods. Methodology explains and justifies the techniques and tools by which you may proceed with your research, whereas research methods involve the tasks of conducting experiments or tests or surveys and the like, utilizing the knowledge and skills learned through research methodology. So therefore, research methodology involves the learning of various techniques to conduct research and acquiring knowledge. So methodology involves the learning part. The research method aims at finding solution to research problems, whereas research methodology ensures the employment of the correct procedures to solve the problems. So when we say research methodology, many parts are there. For example, your population is there, your sample is there, your sampling is there, your even validity or reliability or rigor is there, quality standard is there, ethical consideration could be there. They all come under methodology. But when we say method, it is in that sense, in a narrow sense, it is smaller than a methodology. So therefore, research methodology simply refers to the practical how of any given piece of research. More specifically, it is about how a researcher systematically designs a study to ensure valid and reliable results that addresses the research aims and objectives. अब तपाईहरुको डिजाइन के छ त्यो अनुसार पनि अब रिजल्टलाई कति हामी जेनरलाइज गर्न सक्छौं भन्ने कुरा चाहिँ त्यो स्याम्पलको आधारमा गर्न सकिन्छ. तपाईको स्याम्पल साइज सपोज एकदम ठूलो छ, if you are carrying out quantitative research or your design is let's say experimental design or survey design or correlational design, then that can be generalized to a larger extent. But if your study is case study design or phenomenological design or historical design or ethnographic design, or grounded let's say theory, then तपाईको generalizability चाहिँ त्यसमा अलि कम नै हुन्छ. किनभने तपाईको स्याम्पल कम हुन्छ. So therefore त्यो कुरा पनि हामीले असाध्यै बढी ख्याल गर्नुपर्ने हुन्छ. So
internal, sometimes we talk about internal validity and then external validity. हैन, तपाईको internal validity qualitative research मा के हुन्छ भन्नु होला भने internal validity लाई strong बनाउनु पर्छ. A researcher himself or herself is the process. In the case of let's say qualitative research, but in quantitative research you are very much outcome oriented. तो तपाईको larger population मा चाहिँ generalize गर्न सकिन्छ, किनभने you have carried out research taking a lot of sample. So therefore यो methodology लाई sum up गर्दाखेरि तपाईले के बुझ्नु पर्ने हुन्छ भने तपाई हामी सबैले what data to collect, that त्यो कुरा सम्झिनु पर्यो. What to collect it from, who to collect it from, कोबाट चाहिँ कलेक्ट गर्ने भन्ने कुरो पनि त्यहाँ देखिनु पर्यो. Means who are your participants, who to collect it from, who are your participants. You can even talk about your sampling design here. हैन, तपाई क्वालिटेटिभ हो, नन र्यान्डम स्याम्पलिङ जान सक्नु होला, कन्भेनियन्स स्याम्पलिङ जान सक्नु होला, स्नोबल स्याम्पलिङ जान सक्नु होला, or you see purposive sampling जान सक्नु होला. And if you are designing, your sample design is non-random, then you can go to quota or other let's say non-random samplings, simple random sampling. And also you need to talk about how to collect it, data collection methods. You need to also briefly explain there, and you need to even talk the analysis part in the methodological section. How are you going to analyze your data? Do you analyze your data deductively or inductively? If you are going to carry out your quantitative research, then you generally analyze the data deductively. That deductively, and if you are generalizing, if you are carrying out the qualitative research, then you follow inductive data analysis process. Gogana sir? हजुर सर. हजुर, के रे अब यो नेपालीमा मात्रै लानलाई ठीक छ नि सर, भाषाले अवरुद्ध भएको छैन नि? ठीक छ सर, ठीक छ. हस्, ठीक भएको छैन, ठीक छ हजुरको प्रेजेन्टेसन, ठीक छ सर. हस्, मैले यहाँ तपाईहरुलाई अलिकति यो स्टेपको कुरा पनि गर्दै छु. इन रिसर्च मेथोडोलोजी सेक्सन, एक्सप्लेन योर मेथोडोलोजिकल अप्रोच. अब यो अप्रोच भन्ने बित्तिकै अब यो बेला बेला झुकिन्छौँ हामी, मेथड हो कि अप्रोच हो कि हैन, डिजाइन हो कि यो के हो भन्ने कुरामा, फिलोसफी हो कि भन्ने कुरामा चाहिँ वी समटाइम्स गेट कन्फ्युज्ड. तर अब हामी कन्फ्युज किन नहौं भन्नु होला भने पहिला हामी फिलोसफिकल स्टान्स, अन्टोलोजी, एपिस्टेमोलोजी, एक्सियोलोजी, rhetorics, structuring, that is writing, हैन, अब यी कुराहरु ख्याल गर्नु पर्यो. अनि त्यसपछि हामी के अब यो generally approach, when we talk about approach, methodological approach, then here we talk about quantitative or qualitative or mixed methods. तपाईको approach हुन सक्छ. approach भित्र फेरि methods पर्छन्. approach अलिकति this is a kind of assumption हो, तपाईको assumption हो, whereas method comes under approach. approach भित्र के पर्यो त? quantitative method पनि पर्यो, qualitative methods and mixed methods. So therefore तपाईको मेथड के हो त्यो चाहिँ क्लियरली लेख्नु पर्ने हुन्छ. If it is quantitative methods, for example, surveys are best for measuring, ranking or categorizing, identifying patterns and making generalizations. तपाईको मेथोडोलोजिकल अप्रोच अब मेरो चाहिँ क्वालिटेटिभ मेथड हो भन्नुभयो भने, suppose interview or observation are best for describing, interpreting, contextualizing and gaining in-depth insight into specific concepts or phenomena.
अब होइन मेरो दुवै हो भनेर तपाईँ लाग्नुभयो भने you also bring numerical data or non-numerical data. You also play with language and you also play with numbers. That means mixed methods. अब त्यो तपाईको methodological approach के हो भन्ने कुरामा पनि हामी चाहिँ clear हुनुपर्छ. That is step 1. And in step 2, describe your methods of data collection and or selection. Once you have introduced your overall methodological approach, you should give full details of the methods you use to conduct the research. So outline the tools. तपाईको हतियार के हो? Tools भनेको तपाईको त्यो क्वेशनरलाई भनेको हैन? Procedures and materials you send to gather data and the criteria you use to select participants or sources. यहाँ तपाईको population, you have to define your population, you have to define your sample or sampling these items in methodology. So therefore, in step 3, you talk about or you describe your methods of analysis, which we have already discussed as well. And finally, you need to evaluate and justify your methodological choices. Suppose you have taken, let's say, qualitative method or quantitative method or mixed method. Now, why? When in the evaluation part or in the justification part, why you are choosing, for example, the qualitative method. So here you can talk about the quality standard of the methodology, or you see rigor or validity and reliability, even ethical considerations. त्यो कुराहरु you need to report or you need to mention in this chapter. अब अलिकति, although I have not brought you see the ethical consideration part, this is equally important in methodological section. यसमा चाहिँ ethics भन्ने कुरो चाहिँ असाध्यै important हुँदो रहेछ. So when we say ethics, then this is what we call deciding right or wrong. So we always try to write the right thing in the research. त्यो चाहिँ वास्तवमा ethics चाहिँ हुन त हामी के भन्छौं भने we write ethics in the methodological part, but ethics begins from the very beginning, from the process of title selection to every part of your writing. Matter of ethics comes. Oh, यो त भएन क्यारे लेखेको भन्छौं नि हामी. That is again the matter of ethic. Research question अलि मिलेन जस्तो छ. Again you see you are applying ethics there. I have just reviewed two theories. I don't think these two theories suffice or are sufficient. Then you see again you think of a matter of ethic. So you write a statement and then perhaps this sentence is wrong. See ethic. So therefore, in ethic, you need to show your honesty. You need to show your integrity. You need to show your beneficence. Beneficence refers to a kind of, research is a kind of benevolent activity. It contributes something to the society. So you need to mention that word beneficence or maleficence. You are not supposed to harm any participants or any people in the time of writing. So therefore, maleficence, beneficence, matter of justice, social justice, even gender discrimination. यस्ता कुराहरुमा तपाईले चाहिँ you have to clearly claim that I will not be a partial researcher. I will not be biased to these things. I demonstrate my honesty in the process of writing. भनेर तपाईले चाहिँ त्यो सारा कुरा चाहिँ ethical consideration मा गर्नुपर्ने हुन्छ. So यति भन्दै now we
move to another part, results. But before moving to the results, I would like to tell something on interpretation and analysis, for example. अब यो इन्टरप्रिटेसन भन्ने शब्द चाहिँ के रहेछ भन्नु होला भने, this is all about a meaning making process. You know, the way you interpret and the way, you know, other people interpret the same phenomenon or phenomena cannot be the same. मलाई मन परेको मान्छे तपाईलाई मन नै पर्छ भन्ने छैन, for example. So the way I interpret in that case to that particular phenomena cannot be similar to your case. Now, अब यो interpretation भन्ने कुरो पनि तपाईको कुन फिलोसफीमा तपाईको चाहिँ स्ट्यान्ड छ अथवा तपाईको कुन प्याराडाइममा तपाई के गरिरहनु भएको छ त्यसमा चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ. So therefore, you know, try to see the reality subjectively. That means the interpretation could be, you know, differ. Could differ. अब तपाईको interpretation, you know, for example, you know, once upon a time, a king was the incarnation of God. Our ancestors, our forefathers, you know, my father, you know, used to say that incarnation of God. भगवानको अवतार भनेर सबैले भनेको थिए, मानेका थिए. That was one reality. That was one interpretation. But now that interpretation has been changed. Now there are multiple, you know, gods in the place of king. There are multiple kings in the place of a single king. So you can compare that with anti-positivist reality, and you interpret that way. त्यसो हुनाले अब के रहेछ भन्नु होला भने यो इन्टरप्रिटेसन भन्ने कुरो पनि अब पावरसँग रिलेटेड हुँदो रहेछ. This is very much related. Writing पनि पावरसँग रिलेटेड हुँदो रहेछ. Suppose you are in a power and you make certain rules, regulations, norms, you create. किनभने you are in a power, हैन? So you know, this is contextual in that sense. A फेरि अर्को मान्छे अर्को चाहिँ टोली पावरमा जान्छ and they create another rules, another you know, kind of norms. That is all about interpretations. So in that sense, no interpretation is final. हामी भन्छौं फलानो सर is a very good teacher, हैन? त्यो पनि कन्टेक्स्चुअल हो. त्यो गुड भनिरहेको मान्छे कोही बेलामा ब्याड हुन बेरै लाग्दैन. See, so the way we have claimed is all about, you know, contextual. That is contextual, very situational. You know, your time bound हुँदो रहेछ, or you see your reality भनेको अब यो लाई हामी त्यसरी चाहिँ इन्टरप्रिटेसन गर्न सक्छौं, हैन, एनालिसिस गर्न सक्छौं भन्ने कुरा चाहिँ, you know, you need to mention in interpretation and analysis part. Suppose you analyze, you know, things actually from the data. हामी डेटामा नै एड लाएर हामीले एनालिसिस गर्ने हो, इन्टरप्रिटेसन गर्ने हो. You need to bring you know, meaning out of that analysis part, or you see interpretation. तपाई त्यहाँबाट नै के गर्न सक्नुहुन्छ, meaning making गर्न सक्नुहुन्छ. So therefore, अनि बल्ल तपाई you can arrive at the results, and your results, you know, are always based on not your personal feelings, but from the feelings and experiences of the participants. So therefore, the results are actual statements of observations, including statistics, tables and graphs. तो तपाईको सबै result हुन सक्छ. So indicate information on range of variation. And sometimes तपाईले सोचेको result आउन सक्छ positive or the negative results.
and do not interpret results save that for the discussion. अब यो के रहेछ भन्नु होला भने हामी चाहिँ त्यो एनालिसिसबाट इन्टरप्रिटेसनबाट आएको रिजल्टलाई फेरि इन्टरप्रेट गर्नु हुँदैन भनिन्छ. त्यो वी क्यान डिस्कस फर द्याट. डिस्कसन मा चाहिँ तपाईँ कम्पेयर गर्न सक्नु होला, कन्ट्रास्ट गर्न सक्नु होला हैन, त्यसको रेलिभेन्सी देखाउन सक्नु होला. You can do these things. So lay out the case as for a jury, present sufficient details so that others can draw their own inferences and construct their own explanations. And break up your results into logical segments by using subheadings. So logic, the use of logic is always important here. And key results should be stated in a clear sentences at the beginning of paragraphs. अब डिस्कसन पार्टमा चाहिँ हामीले के कुरा डिस्कसन गर्ने हैन. यु हेभ सोन द रिजल्ट. नाउ what you actually want to discuss in this discussion part भन्ने कुरामा चाहिँ यी प्रश्न र केही स्टेटमेन्टहरु ख्याल गर्नुपर्ने हुन्छ. What are the major patterns in the observations? Refer to spatial भनेको कुन ठाउँमा, प्लेसमा, and temporal means time variations for example हैन. त्यस्ता कुराहरु पनि मिसम्याच देखिन सक्छ. So you need to talk about spatial or temporal variations हैन. जस्तै तपाईले इन्टरभ्यूबाट केही कुराहरु सोध्नु भयो, आन्सर गर्ने मान्छेले इन्टरभ्यूबाट असाध्यै राम्रो कुरा भन्यो, ए म सब थोक गर्छु भन्यो, तपाईले पताउनु भयो किनभने तपाईको मेथड इन्टरभ्यू मात्रै थियो, अब्जर्भेसन गर्नु भएन फर एक्जाम्पल. अब अब्जर्भेसन गरेपछि त्यही मान्छेलाई तपाईले के पाउनु भयो, फरक पाउनु भयो. बिकज व्हाट ही सेड he did not do while observing. अब्जर्भेसन गर्दा उले भनेको कुरो तपाईले केही पनि गरेन भनेपछि त फरक भयो नि त. त्यसैले मेथड पनि तपाईको एक भन्दा बढी भयो भने तपाईको डाटा ट्रायंगुलेसन हुँदो रहेछ हैन. मेथड ट्रायंगुलेसन हुन सक्दो रहेछ, थ्योरीज पनि ट्रायंगुलेसन हुन सक्दो रहेछ. स्पेशली यो क्वालिटेटिभ रिसर्चमा चाहिँ तपाईको थ्योरी बढी लाउनु भयो भने हैन, मेथडहरु चाहिँ बढी प्रयोग गर्न सक्नु भयो भने अनि बल्ल तपाई चाहिँ अलिकति क्वालिटी स्ट्यान्डर्डमा क्लेम गर्न सक्नुहुन्छ. त्यो जेनरलाइजेबिलिटी त्यसको चाहिँ मुख्य आधार पनि त्यही हुन्छ. त्यसो भएको हुनाले what are the relationships, trends and generalizations among the results हैन. you can establish relationship. ट्रेन्डमा तपाई कुन ट्रेन्डमा गइराछ, or generalizations among the results. What are the expectation to these patterns or generalizations? What are the likely causes underlying these patterns resulting predictions? Is there agreement or disagreement with previous work? हेर्नुस् है, तपाईको जुन रिजल्ट आएको छ त्यो डिस्कसनमा कति भनौं न कति एग्रीमेन्ट छ पहिलाको कामसँग अथवा चाहिँ डिसएग्रीमेन्ट छ. Interpret results in terms of background laid out in the introduction. For example, what is the relationship of the present results to the original question? You need to always tie up your discussion, your result along with the objectives and the research questions you have set up. So there are usually several possible explanations for results. So be careful to consider. Avoid jumping a currently fashionable point of view unless your results really do strongly support them. What are the things we now know or understand that we didn't know or understand before the present work? अब यो कुराहरु पनि हामीले भनौं न के चाहिँ नयाँ नलेज आछ त तपाईको. What are the things we now know or we understand now that we didn't know? थाहा नभएको कुरो के चाहिँ पत्ता लगाउनु भयो त, or understand before the present work. So include the evidence or line of reasoning supporting each interpretation. And also, what is the significance of the present results? Why should we care? अब तपाई त्यो कुरा पनि डिस्कसन गर्नु. मेरो चाहिँ स्टडीको रिजल्ट यो छ, यसको महत्व यो छ, त्यसो भएको हुनाले यसलाई चाहिँ even we need to care, we need to disseminate
we need to give value भन्ने त्यसलाई चाहिँ त्यसरी पनि लानुपर्ने हुन्छ. And in the conclusion part, you need to mention what is the strongest and most important statement that you can make from your observations. If you meet the reader at a meeting, 6 months from now, what do you want them to remember about your paper? Right? So conclusion भन्ने बित्तिकै तपाईको this has to be very much decisive. अब generally conclusion चाहिँ simple future मा लेखिँदैन. तपाईको simple present tense मा or in simple past tense मा. Refer back to problem posed and describe the conclusion that you reached from carrying out this investigation. Summarize new observations, new interpretations, and new insights that above resulted from the present work. Include also the broader implications of your results, and do not repeat word for word the abstract or introduction or discussion. तो डिस्कसन बाट जस्ताको तस्तै अथवा इन्ट्रोडक्सन बाट जस्ताको तस्तै लिएर आएर टक्रक्कै राख्ने बानी हुन्छ नि कसैको, दैट इज रङ. सो कन्क्लुजन भनेको त तपाईको आफूले फाइन्डिङ निकालिसकेपछि फाइन्डिङ्सको आधारमा हैन यो चाहिँ लेखिनु पर्ने हुन्छ, स्पेशली इन you see simple present tense or simple past tense. For example, हेर्नुस् न यहाँ एउटा example कसरी conclusion लेखिन्छ भन्ने कुरा. With regards to the question of whether or not peer appeals are effective in advertising focused on preventing substance, the results of the study seem to indicate that such messages may actually have no impact on behavior. The results indicate again, simple present tense. While viewers do find such messages to be frightening, they tend to tune out the messages rather than attending to them. These findings suggest that such messages may create cognitive dissonance that keeps them from being effective. More study is needed to explore this possibility. More study is needed. Again, simple present, passive. Somewhere you have seen may as well, may create. May को चाहिँ एकदमै के हुन्छ भन्नुलाई अब कम सम्भावना हुने भएको हुनाले this can be written. Yes. तपाई एकदम कुनै कुरो sure हुनुहुन्न भने that way you can save your writing. अब यो recommendation part, we all know that include when appropriate. Appropriate छ भने मात्रै गर्नु पर्यो. Remedial action to solve the problem. Further research to fill in gaps in our understanding as well. And then directions for future investigations on these or related topics. Now here I would also like to say something on references and citations, because your reference you need to present after you finish your writing. That generally comes the conclusion part, after the conclusion part. But citation comes in the text. तपाईले टेक्स्टमा साइटेसन गर्नुहुन्छ भने त्यो साइटेसन गरेका कुराहरू सम्पूर्ण कसले भनेको कुराहरू तपाई रेफरेन्समा राख्नु पर्ने हुन्छ. You need to write in a reference. So therefore, citation and let's say references, they are two different things. Now in academic writing, अब हामीले thesis writing लाई चाहिँ academic बनाउनु पर्छ, यो चाहिँ academic हुनु पर्छ. अब केलाई चाहिँ academic भन्ने त हैन, जस्तै formal writing generally third person मा लेखिनु पर्छ हैन, academic बनाउनलाई भनिन्छ. impersonal हुनु पर्छ भनिन्छ, not personal. तर अब qualitative मेथडले त्यसलाई पनि मान्दैन. तपाई you can write in a first person. Suppose तपाईको research auto ethnography हो भने तपाई first person मा पनि लेख्न सक्नुहुन्छ. You can write your writing in a first person if it is
and autoethnographic research, ethnographic research, or qualitative research, or phenomenological research, or hermeneutic research, or transcendental phenomenology, or descriptive phenomenology, होइन अब यो or interpretive paradigm सी अब त्यो भएको हुनाले होइन मेरो चाहिँ लेट्स से यो चाहिँ बिलिफ सिस्टम चाहिँ मेरो अब्जेक्टिभिस्ट हो अथवा पोजिटिभिस्ट हो भन्नुहुन्छ भने तपाईं जेनरली थर्ड पर्सनमा यु नीड टु राइट दैट, नट इन द फर्स्ट पर्सन। सो द एकाडेमिक राइटिङले चाहिँ यस्ता कुराहरूको ख्याल गर्नुपर्छ भन्छ। एकाडेमिक राइटिङ प्रेसाइज हुनु पर्यो। जस्तै 100 जनामा तपाईले 80 जनाले चाहिँ स्मोकिङ इज इन्जुरियस टु हेल्थ भन्नुहुन्छ भने त्यो प्रेसाइज भयो। आउट अफ 100 पार्टिसिपेन्ट्स 80 पार्टिसिपेन्ट्स say that smoking is injurious, that 80 भनेर तोक्नु भयो भने that is what precise हो। academic writing चाहिँ precise हुन्छ, concise हुन्छ। this is again very formal पनि हुन्छ। generally it is written in third person मा लेखिन्छ हैन भन्ने कुराहरु पनि तपाईहरुले सम्झिनु पर्ने हुन्छ। So therefore academic writing refers to a style of expression that researchers use to define the intellectual boundaries of the disciplines and specific areas of expertise. Characteristics of academic writing include a formal tone, use of the third person rather than first person perspective. तर अब यो first person perspective मा पनि तपाई you can go critically if it is a qualitative research design. Yes, you can even write your writing in the first person. A clear focus on the research problem under investigation. वास्तवमा भन्ने हो भने यो रिसर्च प्रब्लम चाहिँ असाध्यै बढी इम्पोर्टेन्ट हुँदो रहेछ। मैले अहिले कति तपाईहरुलाई भन्न भ्याए यो प्रब्लम भन्ने कुरो चाहिँ अलिकति ग्याप देखाउनु पर्यो। पोलिसीमा ग्याप देखाउनुस्, प्र्याक्टिसमा ग्याप देखाउन सक्नु पर्यो। तपाईको चाहिँ लेट्स से तपाईको प्रोफेसनल पनि ग्याप आउन सक्ला हैन, प्रोफेसनलमा पनि तपाईको ग्याप त्यहाँ देखाउन सक्नुहुन्छ। त्यसरी प्रब्लम भएको हो नि त। सो देयरफोर तपाईको इभन फ्रम द पर्सनल एक्सपिरियन्सबाट पनि आउन सक्छ प्रब्लम भन्ने कुरो। that even comes from the institution. कतिपय इन्स्टिट्युसनले तपाईलाई असाध्यै दुःख दियो भने त्यहाँबाट पनि प्रब्लम आउन सक्छ। जस्तै you are one of the members in your department and your department head never conducts meeting in your let's say college, and as a result तपाईको चाहिँ collaborative skills interaction skill त नहुने भयो नि त। अनि त्यो इन्स्टिट्युसनको कारणबाट पनि तपाईलाई त्यहाँ प्रब्लम भयो। अब यो किन भयो त भनेर तपाई त्यता लाग्नुहुन्छ हैन, कुनै एउटा चाहिँ टपिक आइडेन्टिफाई गर्नुहुन्छ, देन यु गो फर रिसर्च। त्यसो भएको हुनाले आफ्नो पर्सनल एक्सपिरियन्स, इभन फ्रम द पर्सनल एक्सपिरियन्सेस, प्रोफेसनल एक्सपिरियन्सेस, इन्स्टिट्युसनल एक्सपिरियन्सेस, और पोलिसीको ग्याप और युसी प्र्याक्टिसको ग्याप देखाएर तपाई रिसर्च प्रब्लम एकदम चाहिँ ल्याएपछि त त्यही प्रब्लमलाई चाहिँ प्रब्लमेटाइज गर्दै जाने हो। रिसर्च इज अल अबाउट प्रब्लमेटाइजिङ द प्रब्लम भन्छ। यो प्रब्लमेटाइजिङ द प्रब्लम भनेको प्रब्लम थुपार्ने भनेको होइन, प्रब्लमलाई तपाई सिम्प्लिफाई गर्दै जाने प्रोसेस। यु फलो द प्रोसेस। जस्तै तपाई इन्ट्रोडक्सन भन्नुहुन्छ, और युसी बैकग्राउंड अफ द स्टडी भन्नु होला, और रैशनल अफ द स्टडी भन्नुहुन्छ, और प्रॉब्लम स्टेटमेंट भन्नुहुन्छ, और रिसर्च क्वेश्चन भन्नुहुन्छ। दैट इज ऑल प्रब्लमेटाइजिङ द प्रब्लम। त्यो प्रब्लमलाई बिस्तारै सिम्प्लिफाई साइन्टिफिक हिसाबले तपाई गर्दै जानुभयो भने देन वी कॉल दैट प्रब्लमेटाइजिङ द प्रब्लम। So research therefore is all about problematizing the problem, and then you come up with a very novel thing, a very new thing, a very creative thing, हैन। क्रिटिकल पनि आउन सक्छ तपाईको चाहिँ कन्क्लुजन।
So therefore अनि त्यही नै तपाईको के हुन्छ त, that becomes a new knowledge. So therefore a clear focus on the research problem under investigation and precise, अहिले मैले भनिसके प्रेसाइज भनेको 15 जनामा 12 जनाले यसो भने भन्नुभयो भने त्यो प्रेसाइज भयो। त्यस्तो ल्याङ्ग्वेज चाहिँ तपाईले युज गर्नु पर्यो। यु नो प्रेसाइज वर्ड चोइस। हामी थेसिसमा प्राय के देख्छौं भने क्वालिटेटिभ रिसर्च गर्नु भएको छ साथीहरुले, अनि भन्नुहुन्छ 6 जना पार्टिसिपेन्ट लिनु भएको छ, अनि त्यसमा नि के भन्नुहुन्छ, मोस्ट अफ देम सेड दैट, हैन, द प्रोफेसन अफ टिचर इज गुड भन्नुभयो। त्यो मोस्ट अफ देम 6 जना पार्टिसिपेन्ट मोस्ट अफ देम भने अरु खुलाउनु भयो हैन, त्यो मोस्ट अफ देम भने को भनेर त कम्तिमा खुलाउनु पर्यो नि त, हैन। त्यो खुलायो भने चाहिँ त्यो दैट बिकम्स भेरी प्रेसाइज, दैट बिकम्स भेरी कन्साइज एन्ड दैट बिकम्स भेरी यु नो एकाडेमिक, हैन, फर्मल पनि हुने भयो। अब अहिले फर्मल राइटिङ बनाउनलाई तपाईले यु नो प्यासिभ भोइसमा जेनेरली लेखिन्छ भन्ने भनौं न, त्यो अब हुन त एक्टिभ भोइसमा पनि लेखिन्छ, सबै सेन्टेन्स प्यासिभमै लेखिन्छ भन्ने छैन, तर धेरै जसो इन एकाडेमिक राइटिङ अर फर्मल राइटिङ यु राइट इन अ प्यासिभ यु नो लेट्स से फर्म। जस्तै तपाईले इट वाज फाउन्ड भनेर लेख्नुहुन्छ नि, हैन, उसमा पत्ता लगाउँदाखेरि पनि so it was found that भन्नुहुन्छ नि, that you know in the case of findings as well. So like specialist languages adopted in other professions such as law or medicine, academic writing is designed to convey agreed meaning about complex ideas or concepts for a group of scholarly you know experts. So यो डिक्सन भन्ने शब्द सुन्नुभयो होला, त्यो चाहिँ वर्डको चोइस पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ। द चोइस अफ द वर्ड्स which we call diction is very important in academic writing. The overall structure of academic writing is formal and logical. अब तपाईको यो academic writing चाहिँ एकदमै you know formal हुन्छ, logical हुन्छ. It must be cohesive and possesses a logically organized flow of ideas. Suppose you are writing about Ram and you haphazardly jump towards Hari. रामको बारेमा लेख्दै हुनुहुन्छ, हरितिर हाम फाल्नु भयो haphazardly भने तपाईको डिसअर्गनाइज्ड भयो, इललजिकल भयो, नट कोहेसिभ, कोहेसिभ पनि भएन। वन सेन्टेन्सको रिलेसन अर्को सेन्टेन्ससँग भयो भने त्यसलाई हामी कोहेसिभ भन्छौं। त्यसरी यो कोहेसिभ र कोहेरेन्ट बनाउन सक्नु भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ राइटिङमा। कोहेसिभ, अर्गनाइज्ड फ्लो, very logical, right, that is cohesive. अनि तपाई तर कोहेसिभ हुन सक्नु भएन भने डिसअर्गनाइज्ड हुन्छ राइटिङ, हफजाड हुन्छ और इललजिकल। अनि तपाईको त्यो यु नो कोहेरेन्स पनि त्यो मिनिङ त्यति बलियो देखिदैन। तपाई मिनिङ तिर जानु भयो भने दैट बिकम्स यु नो दैट इज अ म्याटर अफ कोहेरेन्स। एउटा सेन्टेन्सको मिनिङ अर्को सेन्टेन्ससँग पनि लिंक हुँदै गयो भने तपाईको राइटिङ कोहेरेन्स यु नो कोहेरेन्ट छ भन्न सकियो। कोहेसिभ हुनको निमित्त one sentence you know has a kind of logical and organized relationship with the other sentence or with other words. So this means that the various parts are connected to form a unified whole. So there should be narrative links between sentences and paragraphs so that the reader is able to follow your argument. The introduction should include a description of how the rest of the paper is organized, and all sources are properly cited throughout the paper. यसरी तपाईले आफ्नो राइटिङलाई अर्गनाइज्ड बनाउने, लजिकल बनाउने भयो भने त्यो चाहिँ तपाईको के हुँदै रहेछ भने यु नो कोहेसिभ हुन्छ। मैले जस्तै तपाईलाई हाउ ओल्ड आर यु भनेर प्रश्न गरे, तपाईले आई एम फाइन भनेर लेखिदिनु भयो भने त्यो कोहेसिभ पनि भएन, हैन, कोहेरेन्ट पनि भएन। आई एम आस्किङ यु हाउ ओल्ड आर यु छ and you are saying I am fine, neither cohesive nor coherent. This one to unity, you know, logical relationship
organized kind of activity, organized language. So one sentence must have a good connection with another sentence. हो त्यो तपाईले मेन्टेन गर्न सक्नुपर्छ in writing. अनि बल्ल academic हुन्छ. That becomes academic. We always talk about academic, yes, but अब यो academic बनाउनको निमित्त धेरै गाह्रो छ. This is a difficult task. तर गाह्रो हुँदा हुँदै पनि हैन, our life was born out of difficulty, हैन. हाम्रो जीवनै तपाईको कति गाह्रो भएर चाहिँ हामीले प्राप्त गरेको छौं. Every moment is difficult. How difficult it was, to write A in the beginning, K in the beginning. अब अहिले त्यही A र K मान्छेहरूले घुमाई हैन अब चाहिँ खाइरहेका छन् भनेपछि so everything is difficult before it is easy. कुनै पनि कुरो सरल हुनुभन्दा अगाडि गाह्रै हुन्छ. गाह्रो मान्नु पनि पर्छ. That गाह्रो should be taken as an opportunity. त्यसलाई opportunity मा हामीले चाहिँ लिन सक्यौं भने then you can convert it into kind of progress. सजिलो छ भनेर खेलाची रूपमा हामीले लियौं भने then you cannot make a progress. So therefore there should be a kind of narrative link between sentences and paragraphs so that the reader is able to follow your argument. The introduction should include a description of how the rest of the paper is organized and all sources are properly cited throughout the paper. As I mentioned you earlier, citations is required. Let's say then after citation, in the final part, you need to put all those citations in the form of reference. Citation, suppose तपाईले पाण्डे 2012 मात्रै भन्नुभयो बडीमा पेज नम्बर पनि दिनु होला. यदि पुरै चाहिँ तपाईको जस्ताको तस्तै सार्नु भएको छ भने तपाईले इन्भर्टेड कमा दिनु पर्यो, पेज नम्बर पनि दिनु पर्यो, कोटेसन मार्क दिनु पर्यो हैन in the case of citation. तर अब तपाईले प्याराफ्रेज गरेर अरु कसैको चाहिँ लेख्नु भएको छ भने पाण्डे 2012 मात्रै भन्न नि सक्नुभयो. केही वर्ड्सहरु परिवर्तन गर्नुभयो, सिनोनिममा परिवर्तन गरिदिनु भयो, अथवा चाहिँ पोजिसनमा अगाडि लेखेकोलाई पछाडी पार्न नि मिल्छ ल्याङ्ग्वेजलाई, त्यसो गर्नुभयो हैन. पोजिसनल चेन्ज अथवा त्यसलाई ट्रान्सपोजिसन पनि भन्छ. चेन्ज द पोजिसन. I went slowly I went हैन. अब त्यो ट्रान्सपोजिसन भनेको तपाईले प्याराफ्रेज गर्ने तरिकाहरु पनि छन् हैन. अब त्यो सिनोनिम दिएर हुन सक्ला, ट्रान्सपोजिसन गरेर चाहिँ गर्न सक्नु होला, अथवा चाहिँ यु तो तर के चाहिँ गर्नु हुँदैन भने when you are paraphrasing the text तपाईले त्यो ओरिजिनल टेक्स्टको मिनिङ चाहिँ लुज हुनु हुँदैन भन्छ. यता तपाईले लेख्न सक्नुहुन्छ, but do not lose the original meaning of the text when you are paraphrasing. हेर्नुस् है, त्यसो भएको हुनाले यो प्लेजियरिजम हटाउने एउटा तरिका पनि हो प्याराफ्रेजिङ, साइटेसन, रेफरेन्स हैन. त्यो कुरा पनि एकाडेमिक राइटिङमा एकदमै इम्पोर्टेन्ट हुन्छ. You need to give credit to the researchers. You need to give credit to the very important people who have written very rich writing. त्यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ. Therefore providing a list of references or citing sources in the body of your paper and providing a list of references as either footnotes or endnotes is a very important aspect of academic writing. It is essential to always acknowledge the source of any ideas. अब हजुरहरूले सुन्नु भएको पनि होला, कई बेलामा कतिपय भनौं न चाहिँ राइटिङ प्रोसेसमा प्लेजियरिजमको कुरा हुन्छ हैन. क्लेमिङ अदर्स प्रपर्टी एज इफ इट इज माई ओन. तपाईले मेरै हो भनेर चाहिँ दावा गर्नुभयो, द्याट इज प्लेजियरिजम. कसैले डुप्लिकेसन कसैले फेब्रिकेसनको कुरा पनि आउँछ हैन. फेब्रिकेट डाटालाई तोडमोड गर्ने भन्छ नि, द्याट इज फेब्रिकेसन अर फल्सिफिकेसन. हुँदै नभएको कुरो हैन उसले चाहिँ
चाहिँ सपोज लेखिदिन्छ आफूले नगरेको कुरो अर्काले गरेको कुरोलाई भने त्यो फल्सिफिकेसनका कुरा हैन डुप्लिकेसनका कुरा और युसी प्लेजियरिजमका कुरा यी चाहिँ अलि दिज आर अनएथिकल एक्टिभिटिज यो अनएथिकल कुराहरूलाई एकाडेमिक एक्टिभिटीले चाहिँ मान्दैन सो देयरफोर रिसर्च फाइन्डिङ्स डेटा प्याराफ्रेज्ड or quoted text that you have used in your paper as a defense against allegations of plagiarism equally important. The scholarly convention of citing sources allow readers to identify the resources you used in writing your paper so they can independently verify and assess the quality of findings and conclusions based on a review of the literature. So therefore, अब यो सबभन्दा तागत दिने चीज एकाडेमिक डोज भनौं न हैन नट द मेडिकल डोज एकाडेमिक डोज पाउने यो स्थल भनेको चाहिँ रिभ्यू अफ द लिटरेचर हो once you do the review of the literature you can stand strong you can amalgamate or you can gather or garner sufficient knowledge. Your theoretical standpoint becomes very strong. तपाईको conceptual framework त्यहीबाट आउँछ तपाईको what we call enough information त्यहीबाट आउँछ अनि तपाई त्यो review of literature लाई तपाईको डाटा फिल्डमा जानुहुन्छ then the data come then you link that data with the literature also relevant literature सँग लिंक गर्दै तपाईले एनालिसिस गर्नुभयो भने यति राम्रो हुन्छ रिसर्च कोही बेलामा डाटालाई थ्योरीसँग जोड्नुस् sometimes you link data with theory sometimes you link your data with the available related literature sometimes you relate your data with the methods अनि फिल्डमा लगेर पनि जोड्न सक्नुहुन्छ हेर्नुस् त then you can triangulate the information your triangulation चाहिँ generally you can do that in qualitative research so therefore examples of अब यो qualitative research को मुख्य कुरा भनेकै तपाईले triangulation member checking or thick description हैन यी कुराहरु चाहिँ असाध्यै बढी इम्पोर्टेन्ट हुन्छन् भ्यालिडिटी अथवा क्वालिटी स्ट्यान्डर्डलाई क्लेम गर्नको निमित्त दे आर अलवेज इम्पोर्टेन्ट अब क्वान्टिटेटिभ हो भने त तपाई यु सिम्पली युज स्ट्याटिस्टिकल डिभाइसेस and then you carry out the research that way so therefore examples of other academic conventions to follow include the appropriate use of headings and subheadings properly spelling out acronyms when first used in the text avoiding slang or colloquial language हैन अब कसैले चाहिँ कसैलाई गाली गरेको हैन अब चाहिँ त्यो colloquial informal language हामीले लेख्यौं भने that does not sound good in research हैन avoiding emotive language or unsupported declarative statements avoiding contractions अब generally यो thesis writing मा चाहिँ तपाईले जस्तै will not को negative won't हुन्छ तर you are not supposed to write won't will अनि पछाडी not नै लेख्नु पर्यो do अनि not नै लेख्नु पर्यो don't apostrophe दिएर सकभर यो academic language को लागि तपाईले apostrophe पनि नलेख्नुस् तो भनौं न लेखिदैन इन एकाडेमिक ल्याङ्ग्वेज apostrophe को युज गरिदैन धेरै भनौं न कन्ट्र्याक्सन भन्छौ नि हामी तो सानो बनाएर लेख्ने त्यस्तो काम पनि गरिदैन and using first person and second person pronouns only when necessary अब यो फर्स्ट पर्सन र सेकेन्ड पर्सन चाहिँ आवश्यक हुँदा मात्रै गर्ने भनेसी तपाईको क्वालिटेटिभ डिजाइन के छ त्यो आधारमा निर्णय गर्ने कुरा हो नत्र थर्ड पर्सन नै द रिसर्चर भन्नु पर्यो आई होइन द रिसर्चर yes you can write that way to quantitative ma tara if it is qualitative case study you can even begin with I first person or second person sometimes
म एक्लै अगाडि बढिरहेको छु हजुरहरुको केही जिज्ञासा छ भने यु क्यान टेल इभन इन द एट द टाइम अफ रनिङ द सेसन सर हामीले यो क्वेशन्सहरु क्वेरीजहरु चाहिँ क्लासको अन्त्यतिर लिन्छौं सरले अब एक सर सक्दिनुस् त्यसपछि छलफल गरौँला ए हुन्छ सर हस् थ्यांक यू सर So now assignments often ask you to express your own point of view about the research problem. Your research problem भन्ने कुरा चाहिँ in most of the part this is valued. अब यो भ्यालु भन्ने शब्द चाहिँ मलाई असाध्यै मन पर्छ यो क्वालिटेटिभमा चाहिँ भ्यालु भन्नाले त्यो भ्यालु हैज अ भ्यालु when its value is valued by you भन्ने रहेछ कोही मान्छेहरु म असाध्यै राम्रो मान्छे भनेर क्लेम गर्छन् हैन त्यो भ्यालु एक्सियोलोजीमा आउँछ नि त्यो कुराहरु त्यसो भएको हुनाले भ्यालु के हो भन्ने कुरा त भ्यालु हैज अ भ्यालु when its value is valued by you भन्ने रहेछ कि दैट्स व्हाई यो चाहिँ अरुको पार्ट रहेछ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो सो व्हाट इज भ्यालुड इन एकाडेमिक राइटिङ इज दैट ओपिनियन्स आर बेस्ड अन व्हाट इज अफन टर्म्ड एभिडेन्स बेस्ड रिजनिङ अब हाम्रो राइटिङ चाहिँ अलिकति एभिडेन्स बेस्ड रिजनिङ हैन जस्तै यु राइट इन सच अ वे हामीले एभिडेन्स भन्नेबित्तिकै एक्जाम्पल दिन सक्नु पर्यो इलस्ट्रेसन हैन चाहिँ राइटिङमा चाहिँ दिँदै गयौं भने त्यो चाहिँ दैट बिकम्स ए काइन्ड अफ एभिडेन्स बेस्ड जस्तै कुनै एकजना मान्छेले चाहिँ बदमाशी गर्यो भन्छौं बट वी डु नट गिभ एभिडेन्स हैन त्यसको लागि त फर्दर तपाईले एक्सप्लेनेसन फर्दर एक्जाम्पल्स फर्दर लेट्स से इलस्ट्रेसन दियौं भने त्यो अनि बल्ल के हुन्छ त एकाडेमिक राइटिङ अर एभिडेन्स बेस्ड रिजनिङ अ साउन्ड अन्डरस्ट्यान्डिङ अफ द पर्टिनेन्ट बडी अफ नलेज एन्ड एकाडेमिक डिबेट्स that exist within and often external to your discipline. You need to support your opinion with evidence from scholarly sources. अब जहिले पनि हाम्रो एउटा विचारलाई चाहिँ हामीले एभिडेन्सबाट हाम्रो चाहिँ स्कलरली सोर्सबाट त्यसलाई भ्यालिडेट गर्नुपर्छ भन्ने कुरा ख्याल गर्नुपर्ने हुन्छ इट शुड बी एन ऑब्जेक्टिभ स्ट्यान्स प्रेजेन्टेड एज अ लजिकल आर्गुमेन्ट So the quality of your evidence will determine the strength of your argument. So तपाईको एभिडेन्स को क्वालिटी कति छ भन्ने कुराले तपाईको भनौं न त्यो आर्गुमेन्ट को स्ट्रेंथ यति छ भन्ने चाहिँ डिटरमिन गराउँदो रहेछ So the challenge is to convince the reader of the validity of your opinion. अब यो हामी भ्यालिडिटी भन्छौं वास्तवमा भ्यालिडिटी भनेको चाहिँ एक किसिमको ट्रुथफुलनेस हो हामी कति चाहिँ सत्यको नजिक छौं त फर एक्जाम्पल यु क्लेम दैट दिस इज माय न्यू नलेज that is a matter of truthfulness validity of your opinion through a well documented अब हेर्नुस् है कहाँबाट आउँदो रहेछ भन्नु वेल डकुमेन्टेड तपाईले नेशनल लेभल का डकुमेन्ट रिजनल लेभल का डकुमेन्ट इंटरनेशनल लेवल का डकुमेन्ट और लोकल लेवल का डकुमेन्टलाई राम्रोसँग डकुमेन्ट गर्नुभयो कोहरेन्ट मिलाउनुभयो कोहेजन मिलाउनुभयो लजिकल रिलेशनशिप हैन मिलाउँदै जानुभयो भने अनि बल्ल तपाईको राइटिङ दैट बिकम्स एकाडेमिक स्ट्रक्चर्ड पिस अफ राइटिङ this is particularly important when proposing solutions to problems or delineating recommended courses of actions वास्तवमा यो एकाडेमिक राइटिङ भने चाहिँ वास्तवमा थेसिस ड्रिभन नै हुँदो रहेछ हामीले थेसिस भनेको के होला भन्ने पनि कुरा हुन सक्छ थेसिस भनेको दिस इज काइन्ड अफ मेन आइडिया or the main statement that you have generated. Your topic can be a thesis statement त्यसलाई तपाई आर्ग्यु गर्दै लजिक दिँदै एक्सप्लेनेसन दिँदै और लजिकल रिलेशनशिप मिलाउँदै अथवा चाहिँ कोहेजन कोहरेन्स मिलाउँदै एकाडेमिक ल्याङ्ग्वेजबाट तपाई अगाडि बढ्दै जानुभयो भने
and then we call academic writing thesis driven, meaning that the starting point is a particular perspective, idea or position applied to the chosen topic of investigation. अब एकजना त्यो हडसन भन्ने महोदयले के भन्नुभएको छ भन्नुलाई भने sometimes doubt is better than overconfidence, because it leads to inquiry and inquiry leads to invention भनेका छन् के त्यो हडसन भन्ने एकजना विद्वानले। त्यसो हुनाले अब यो हुन त हामी डाउट गर्नु हुँदैन, शंका गर्नु हुँदैन भन्छौं नि, तर शंका गर्दाखेरि त्यो शंकाले कहाँ पुर्याउँदो रहेछ त? डाउट लिड्स टु इन्क्वायरी। प्रश्न सोध्ने भयो नि त डाउट भएको मान्छे, हैन? इफ यु से दैट आई हैव अ डाउट, then you ask question, you make an inquiry, and the inquiry भन्ने चीजले तपाईलाई कहाँ पुर्याइदियो रहेछ त? that inquiry leads to invention। प्रश्न सोधेपछि त नयाँ तथ्यमा, नयाँ सत्यमा, नयाँ संसारमा तपाई पुग्नु हुँदो रहेछ। त्यसो भएको हुनाले अब हेर्नुस् त, अब यो डाउट भन्ने शब्दलाई कसरी हेर्ने त? त्यो प्रब्लम पनि एक किसिमको डाउटै त हो, हैन? तपाईले त्यसलाई डाउट मानेर भनौं न, प्रब्लमेटाइजिङ द प्रब्लम, जुन हामीले अघि नै भनिसक्यौं, त्यसरी अगाडि बढ्नु हुँदाखेरि then you can visualize and you can actualize and you can establish creativity to that particular problem. So therefore, establishing, proving or disproving solutions to the research questions posed for the topic, and note that a problem statement without the research questions does not qualify as academic writing, because simply identifying the research problem does not establish for the reader how you will contribute to solving the problem, what aspects you believe are most critical, or suggest a method for gathering data to better understand the problem. त्यसो भएको हुनाले writing a report needs a rigorous process from the beginning to the end. If you do not follow the process, then the process of academic writing remains incomplete. So this is how I ended. Now I would like to invite all the scholars to comment, to give me feedbacks or any suggestions, any queries, any constructive suggestions are welcome. Thank you very much. हजुर सरको सकिएको हो सर? हजुर सकियो सर। सर क्वेशनहरु लिऊ, केही जिज्ञासा छ भने? सरिताजी अब लिनुस्, उहाँले सक्यो भन्नुभयो। अब केही क्वेरीहरु छन् भने लिदिनु पर्यो। डाक्टर शिवराम पाण्डे सरलाई धेरै धेरै धन्यवाद उहाँको प्रस्तुतिको लागि। अत्यन्तै गहन र महत्त्वपूर्ण प्रस्तुति रहेको छ सर आजको सरको। र साथीहरु, हाम सरको आजको सेसनमा आधारित रहेर त्यहाँहरुका केही जिज्ञासा अथवा सुझाव छन् भने तपाईहरुले राख्न सक्नुहुन्छ। निराजन जी, सबैको माइक चाहिँ अनम्युट गरिदिनुस् है त। हजुर मैले गरिसके भइसकेको छ। सुदर्शन सरले नै राख्नु भए हुन्छ सर। नै छैन मेरो त्यस्तो क्वेशन। ठिकै छ, बुझिरहेछ, राम्रो गर्नुभएको छ। अब यो सब्जेक्टिभ विषय भएनाले धेरै इन्ट्रेस्टिङ भएर सुनिरहेको छु क्लास, सबै क्लासहरु जसो। मलाई चाहिँ धेरै अगाडि एउटा थेसिस लेख्ने क्रममा केही कुराहरु सिकाइ भएको थियो। 10-15 वर्षपछि फेरि यो एकाडेमिक राइटिङलाई बल पुग्ने गरी जुन क्लास यहाँहरुले सञ्चालन गर्नुभएको छ,
मलाई असाध्यै राम्रो लागेर म सुनिरहेको छु र अरू साथीहरूलाई पनि यो अवसर लिनुहोस् है भनेर फिडब्याक दिइरहेको छु। ठिक छ, अरू क्वेसन राखौँ केही छ भने। हस्, धन्यवाद सर। कसैको केही छ कि? हाम्रो नेत्र सर हुनुहुन्थ्यो, कता जानुभयो सर आज? हेलो नेत्र सर? हजुर, हेलो हजुर बालकृष्ण सर, हजुरको केही जिज्ञासा छ आज सरसँग? म अलि लामो समयदेखि यो क्लासमा छुटिरहेको छु। आज चाहिँ एकदमै एउटा कार्यक्रम छोडेर हतार गरी आएँ। सुरुदेखि नै जोइन भएँ, बिचमा एकछिन अलिकति एब्सेन्ट भएँ, तर जे होस् धेरै चाहिँ म छुटिन, बस्न सकेँ। खुसी लाग्यो, एकदम राम्रो प्रस्तुति छ, उहाँले एकदम सरल तरिकाले प्रस्तुत गर्नुभएकै छ। त्यही भएर पनि सबैले रुचिपूर्वक सबैसँग सक्रियतापूर्वक सहभागी भएको देखिया थियो, हाइट भएर यताउता गरेको देखिएन। यो यस्तो एउटा कुनै नमुना चाहिँ प्रस्तुत गर्दाखेरि कस्तो हुन्थ्यो होला भन्ने लागेको मलाई। जस्तो हामीले चाहिँ सरसँग यसको कन्टेन्टहरू के हुन सक्छन् त्यो सबै कुरा राख्यौँ, त्यसको व्याख्या पनि गऱ्यौँ, त्यसको एउटा चाहिँ कम्प्लिट एउटा रिपोर्ट भनौँ न, एकाडेमिक रिपोर्ट चाहिँ पनि प्रस्तुत गर्दाखेरि चाहिँ त्यसलाई अझ थप चाहिँ भिजुअल हुन्थ्यो कि समग्र त्यसको टोटल बडी नै भिजुअल हुन्थ्यो कि भन्ने मात्रै यसो लागेको कुरा राखेको मात्रै। धन्यवाद सर। सरदाजी? हजुर सुनिरहेको छु बालकृष्ण सर। यति नै हो, केही छैन। यसो चाहिँ उपस्थिति जाहेर गरे हो खास। हजुरको काम बाँकी नै छ नि अझै। ल सरदाजीलाई धन्यवाद नाम दिनु भएको छ। म शिवराम सरलाई म धन्यवाद दिन चाहन्छु। सरले धेरै डिटेलमा प्रस्तुत गर्नुभएको छ, एकदम राम्रो भएको छ। सरसँग 3-4 वर्षपछि भेट भयो। सर शिवराम सर सुन्नु भएको छ नि? सर हजुरको माइक चाहिँ म्युट भएको छ शिवराम सरको। शिवराम सरले सुन्नु भएको छ सर? हजुर अहिले सुने। सरलाई धेरै धन्यवाद सर। म नित्र बहादुर बोल्दैछु। डिटेलमा हो सर, धेरै खुसी लाग्यो सर। 4-5 वर्षपछि सरलाई भेट्न पाइयो। एउटा सानो अलिक सरसँग जिज्ञासा भनौँ अथवा अलिक यो सरले यो प्याराडाइममा कुरो गर्दाखेरि यो बिलिभ भ्युजहरू चाहिँ डेभलप गर्ने भन्ने कुरा ल्याउनु भएको थियो, खुसी लाग्यो होइन सर? हजुर। अनि यसलाई हामीले एप्रोचेसहरूलाई पनि जोडेर भन्न सक्छौँ नि है, प्याराडाइम सिस्टमलाई एप्रोचेसहरूको चाहिँ चेन्जेस कसरी आयो भन्न सक्छौँ नि? के हुन्छ यो प्याराडाइम भनेको चाहिँ अलि फिलोसफिकल टर्म भयो होइन सर? हजुर। अब यो जुन अप्रोच भन्नुभएको चाहिँ हजुरको अजम्सन भयो, त्यो अप्रोच भित्र चाहिँ मेथड पर्छ भनेर बुझ्नु पर्यो। फेरि त्यसलाई चाहिँ गाइड गर्ने चाहिँ मेथोडोलोजी नै हो। जस्तै मेथोडोलोजीमा हजुरले इन द भेरी बिगिनिङ यु मेन्सन योर ontology. In ontological part you talk about the multiple realities or the single reality. भनेको त्यहाँ प्याराडाइम के हुने भयो त भन्नुला भने तपाईको पोजिटिभिस्ट और एन्टी पोजिटिभिस्ट। पोजिटिभिस्ट भन्नुभयो भने तपाईँ म सिंगल रियालिटीतिर जान्छु हैन, तपाईको त्यो फिलोसफिकल स्ट्यान्ड भयो हैन। मेरो चाहिँ आई बिलिभ इन मल्टिपल रियालिटी भन्नुभयो भने सपोज तपाईको फेनोमेननलाई हेर्ने चाहिँ भनौँ न भ्यू, वर्ल्ड भ्यू, अनि तपाईँ चाहिँ एन्टी पोजिटिभिस्टतिर लाग्नुभयो। त्यो तपाईको बिलिफ सिस्टम चाहिँ प्याराडाइम हो। अप्रोच चाहिँ तपाईको अजम्सन हो। त्यो अप्रोच अन्डर अप्रोच मेथड स्पेसिफाई गर्न सक्नुहुन्छ। अनि फेरि तपाईको अब मेथडमा लाई पनि तपाईँ डिजाइन कुन डिजाइनमा जाने त, सर्वे डिजाइन और केस स्टडी डिजाइन। हेर्नुहोस् है, त्यही मेथड पनि फेरि के बन्दो रहेछ त, डिजाइन पनि हुन्छ। डिजाइनको फेरि आफ्नै प्रोसिजर पनि छ भनेपछि अब त्यसलाई चाहिँ त्यो सबै कुराको आन्सर गर्ने तागत चाहिँ फेरि केमा हुन्छ त, मेथोडोलोजीमा हुन्छ। यो सबै डिजाइनको सबै लेट्स से अप्रोचको और मेथडको और इन्स्ट्रुमेन्टको व्हाटएभर यु टक अबाउट एथिकल कन्सिडरेसन दे अल कम अन्डर मेथोडोलोजी। त्यसो भएर यो चाहिँ साइन्स अफ मेथड्स भनेको कारण त्यो हो। मेथोडोलोजी कन्सेप्ट हो। हजुर हजुर हस्।
ऐनी अगाडिको सरले भन्नुभएको वास्तवमा मलाई पनि त्यो ल्याकिङ भइरहेको थियो। म आज एउटा दुईटा चाहिँ अरू पिएचडी को थेसिस पनि हेर्ने क्रममै थिएँ, स्लाइड पनि बनाउँदै थिएँ। बनाउँदा त्यो एक्जाम्पल चाहिँ मैले राख्छु भन्दै होइन, त्यसको लागि चाहिँ मैले सरी नै भन्नुपर्छ। वास्तवमा अगाडिको सरले भन्नुभएको कमेन्ट चाहिँ I regard your comment as compliment, sir. Thank you so much. यहाँ हाम्रो ध्रुव सरले पोखराबाट बोल्दै हुनुहुन्छ। सर हजुरले आफ्नो केही जिज्ञासा हो कि प्रश्न छ के छ सरलाई राख्नु होला। हस् हजुर हस्। थ्याङ्क यू म्याम। यो मेथोडोलोजी भनेको ब्रोड कन्सेप्ट, अनि त्यो भित्र हामी प्याराडाइममा गएर अनि प्याराडाइम भित्र एप्रोचमा गएर एप्रोच भित्र मेथडमा जाने हो सर? हो, त्यसरी पनि हजुर जान सक्नुहुन्छ। अनि मेथड भन्दा माथि अब हजुरले डिजाइन राख्न सक्नुभयो हैन? हजुर त्यही नै हो सर। पहिला तपाईँ फिलोसफीमा टेक्नु पर्यो। आफ्टर फिलोसफी यु मुभ टु तपाईको त्यो फिलोसफीमा चाहिँ अन्टोलोजीको कुरा, एपिस्टेमोलोजीको कुरा, तपाईको सब्जेक्टिभ अब्जेक्टिभका कुरा, एन्ड देन एक्सियोलोजी भ्यालुको कुरा। हुन त त्यो भ्यालुलाई फेरि तपाईँ त्यो प्याराडाइममा लगेर नि जोड्न सक्नुहुन्छ। अनि त्यसपछि रेटोरिक्सको कुरा, त्यो भनेको ल्याङ्ग्वेजको कुरा भयो। अनि स्ट्रक्चरिङको कुरा, स्ट्रक्चरिङ भनेको चाहिँ राइटिङको कुरा हैन? देन यु सी तपाईँ त्यहाँभित्र फेरि के आयो त? मेथोडोलोजी आयो। मेथोडोलोजीमा तपाईँ फेरि अप्रोचको कुरा गर्न सक्नुहुन्छ हैन? यु क्यान अल्सो टक अबाउट यो डिजाइन अर मेथड। अब हेर्नुहोस् है, यो डिजाइन र मेथड चाहिँ जस्तै तपाईँ केस स्टडी डिजाइन पनि भन्नुहुन्छ। डिजाइन भनेपछि त्यहाँ अलि तपाईँको बृहत प्रोसेसको कुरा छ हैन? केस स्टडी डिजाइन, केस स्टडी मेथड पनि हुन्छ फेरि। अब यसलाई कसरी हेर्ने भन्ने कुरो चाहिँ त्यो हामीले बुझ्नु पर्यो। तपाईँको त्यसरी डिजाइन भने त तपाईँको प्लान हो नि त। डिजाइन प्लान, मेथड चाहिँ प्रोसिडियर। यस, द्याट्स योर प्रोसिजर। त्यो प्लानलाई तपाईँ चाहिँ एक्जिक्युट गर्ने चिज चाहिँ के हो त? द्याट इज मेथड हो, प्रोसिजर। त्यसो भएर डिजाइन चाहिँ सपोज अब किताबहरुमा चाहिँ अब धेरै कन्फ्युज पनि पारिरहेको अवस्था पनि हुन्छ। हेर्नुस्, कुन डिजाइन हो, कुन मेथड हो, कुन अप्रोच हो, कुन प्याराडाइम हो। जस्तै प्याराडाइम हजुरलाई भन्नु पर्दाखेरि पोजिटिभिस्ट प्याराडाइम हुन सक्छ, अथवा चाहिँ इन्टरप्रेटिभिस्ट प्याराडाइम हुन सक्ला, अथवा चाहिँ हजुरको कन्स्ट्रक्सनिस्ट प्याराडाइम हुन सक्ला हैन? तपाईको बिलिफ सिस्टम केमा हो त्यो चाहिँ प्याराडाइम भयो। भनेपछि यो डिजाइनलाई चाहिँ नाउन र मेथडलाई भर्ब भने जसरी बुझेँ सर मैले त। हजुर, डिजाइनलाई नाउन, मेथडलाई भर्ब एक्सन हैन? ठीक छ, त्यसरी पनि हजुरले बुझ्न पाउनुभयो। किनभने मेथडले त तपाईको एक्सनमै जाने हो। फाइन। तर अप्रोच चाहिँ मेथड भन्दा माथि राख्नु पर्यो राख्दाखेरि हजुरले। हस् सर, थ्याङ्क यू सर। अरु केही छ कि अब र्याप अप गरौँ होला? म्याडम, मैले एउटा अर्गनाइजर प्लस हामी पार्टिसिपेन्ट्सलाई पनि एउटा सल्लाह सुझाव जस्तो सुरुकै सेसनमा हाम्रो डाक्टर रामहरि सरले पनि भन्नुभएको थियो, हाम्रो बुझाइको मात्रा बढाउनलाई हामीले जुन उद्देश्यले यो छलफल चलायौँ, खास गरी डेभलपमेन्ट रिसर्चसँग कतै आउटपुट लिन सक्ने गरी र हाम्रो स्किल डेभलपमेन्ट गर्ने नै सायद यसको उद्देश्य होला भन्ने लाग्छ। त्यो सन्दर्भमा हामीले कुनै एउटा टपिक्सलाई लिएर हामीले पनि एउटा स्टडीहरू अगाडि बढाउने र हाम्रो जुन फेसिलिटर सरहरूले पनि आफूले गरिरहेको जुन थ्योरिटिकल कुराहरू पढाउँदाखेरि यसलाई यहाँ यसरी लिङ्क गरिएको छ भनेर कुनै एउटा रिसर्चलाई सँगसँगै जोडेर हाम्रो छलफल अगाडि बढाए भए अझ राम्रो हुन्थ्यो होला। हुन त हामी लास्ट पार्ट आएको छौँ, तर अबको हाम्रो सेसनलाई हामीले कुनै एउटा रिसर्च टपिक्स लिएर यसरी जाउँ भनेर अब अगाडि जाँदा राम्रो हुन्छ कि भन्ने लाग्छ।
सुझावको लागि धेरै धेरै धन्यवाद सर। हाम्रो पनि उद्देश्य चाहिँ त्यही थियो। अझै धेरै राम्ररी सरले पनि भन्नुहुन्छ। र कस्तो भयो भने हाम्रो एकदमै डाइभर्स ग्रुप हुने, अब विषय छानेर सहभागी साथीहरू चाहिँ सहभागी हुने, त्यो कारणले गर्दाखेरि सबैले एउटा विषय छानौँ, त्यसैमा चाहिँ हाम्रो क्लास अनुसार चाहिँ त्यो रिसर्चको पाटो डेभलप गर्दै जाउँ र एक एकवटा चाहिँ आफ्नो रिसर्च हुन्छ, फाइनल्ली आउटपुट त्यो निस्किन्छ भन्ने हाम्रो सुरुमा चाहिँ हामीले डिजाइन गर्दा त्यसरी गरेका थियौँ। विभिन्न कारणले त्यो चाहिँ अहिलेको लागि सम्भव भएन। अब हामीले सानो कोर ग्रुप बनाएर जना साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ त्यो गर्नको लागि, त्यसको सानो कोर ग्रुप बनाएर हामीले चाहिँ फेरि पक्कै पनि त्यो चाहिँ सुरु गर्छौँ होला अर्को सेसन सुरु हुँदासम्म भन्ने चाहिँ हामीलाई लागेको छ अहिलेलाई। सर अब हामी ऱ्यापअप गरौँ कि के गरौँ? रामहरि सर, गोकर्ण सर, हजुरहरूलाई केही भन्नु छ कि? केही छ कि हजुरहरूको आज? त्यस्तो केही छैन, क्वेसन छैन। अब सर आएर आज प्रस्तुतिको लागि हामीलाई साथ दिनुभयो। हाम्रो एउटा इसारामै आएर आफ्ना एकाडेमी प्रस्तुत गर्नुभयो। सर साउन्ड अलिक कम आयो सर। आजको प्रस्तुता डाक्टर शिवराम पाण्डे सरलाई विशेष धन्यवाद, आयोजककै तर्फबाट सँगै र व्यक्तिगत तर्फबाट पनि। प्रस्तुतिमा शालीनता र एउटा जुन सरलता थियो त्यो अझ आकर्षक विषय थियो। उहाँका लागि हामी हार्दिक धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छौँ। अनि उपस्थित जो हुनुभएको छैन, यहाँहरूले फेसबुक लाइभमा हेरिराख्नु भएको होला भन्ने खालको पनि मलाई लागिरहेछ। त्योभन्दा पछाडि पनि हामी युट्युब थ्रु भोलितिर भरेतिर डेभलप हुन्छ होला। हाम्रो निराजनजीले मद्दत गरिराख्नु भएको छ। युट्युब थ्रु चाहिँ हेरेर लाभ लिन सक्नुहुन्छ। सबै एकाडेमिक र एडुकेसन्सको दुनियाँमा लाग्नेहरूको लागि, रिसर्चलाई आफ्नो साथ बनाउँछु भन्नेहरूको लागि आजको क्लास विशेष रह्यो भन्ने खालको कुरा मलाई लाग्छ। उपस्थितिको हिसाबले आज अलिकति सोचे जस्तो उपस्थित रहेन। यो विषय आफ्नो विषयको छनौट गर्ने र कुन चाहिँ आफ्ना लागि तत्काल उपयोगी हुन्छ भन्ने खालको छनौट गर्ने खालको स्थिति समेत रह्यो। त्यहाँदेखि अलिकति अर्को कुरा, अघि सुरुकै टाइममा हाम्रो सरिताजीले पनि भन्नुभएको थियो, डाक्टर गोकर्ण गेवाली सरले पनि भन्नुभएको थियो, हामीले 6:15 सुरु गर्दाखेरि मध्यरात झैँ हुन्थ्यो, अहिले चाहिँ अब दिउँसै हुन्छ। त्यो भएकोले गर्दा यो समयका हिसाबले चेन्ज भएको कारणले गर्दा कामतिरै कतै व्यस्त हुने अनि अफिसबाट फर्किँदा नफर्किँदै बाटोतिरै पर्ने खालको सम्भावना पनि रह्यो होला। तैपनि जो उपस्थित हुनुभयो, जसले लाभ लिनुभयो, उहाँहरूप्रति पनि विशेष आभार हाम्रा सम्पूर्ण विद्वान मित्रहरूमा। त्यस्तो अरू केही छैन। अब हामी उत्तरार्धमै छौँ, अघि नै हामीले भनिहाल्यौँ। यसभन्दा पछाडि हाम्रो एउटा रिसर्चको ट्रेन्ड के छ नेपालको कन्टेक्स्टमा र वर्ल्डको कन्टेक्स्टमा, अनि इथिकल इस्युजहरू बेसिकली हामीले हेर्ने कुरा त्यो छ। यहाँहरूको माग भयो भने केही क्लासहरू हामी एक्सटेन्ड गर्न सक्छौँ। एउटा दुईवटा क्लास एक्सटेन्ड गर्ने त्यति ठुलो कुरा नहुन सक्छ। होइन भने हामी एउटा अध्याय सकेर अर्को अध्याय सुरु गर्नु पनि पर्छ होला। अहिलेलाई यति नै। सम्भवतः केही त्यस्तो छैन भने क्लोजिङतिरै जाउँ कि झैँ लाग्छ। छ भने केही विषय गोकर्ण सर हजुरको केही छ कि? खासै छैन। सरले चाहिँ लगभग सबै कुरा समेटेर राम्रो प्रेजेन्टेसन गर्नुभयो। यो खास गरी एकजना साथीले त्यहाँ अघि एउटा क्वेसन लेख्नु भएको थियो तल च्याट बक्समा, त्यहाँ चाहिँ उहाँले यो रिसर्च आर्टिकल कसरी लेख्ने त्यसको बारेमा पनि अलिकति कुरा बताइदिनु भयो हुन्थ्यो भन्ने लेख्नु भएको थियो। आज चाहिँ हामी रिसर्च आर्टिकल भन्दा पनि रिपोर्ट राइटिङको कुरासँग अलि बढी सम्बन्धित भयौँ र त्यही अनुसार सरले प्रेजेन्टेसन गर्नु। यदि रिसर्च आर्टिकलकै फर्मेटमा गएर हामीले छलफल गर्ने हो भने सम्भवतः हामी अर्को सेसनमा या अर्को त्योभन्दा पछाडिको सेसनहरूमा त्यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ होला र त्यो चाहिँ गर्न पनि सकिन्छ। आज चाहिँ त्यो सम्भव भएन, किनभने हामी पहिल्यैदेखि नै हाम्रो एउटा पहिल्यैदेखि बनेको कोर्स थियो, त्यसैलाई चाहिँ कन्टिन्यू रूपमा अगाडि बढेका छौँ। सम्भवतः हाम्रो दोस्रो जुन हामी कोर्स बनाएर अगाडि बढ्छौँ त्यति बेला चाहिँ आर्टिकल राइटिङदेखि लिएर साना साना कुराहरूमा पनि अलि डिटेलमा छलफल गर्ने गरी
लैजाने गरी हामी चाहिँ कोर्स डिजाइनिङ गर्छौँ होला। बरु अर्को सेसनमा जुन हामी अर्को सेसनमा पनि अर्को कोर्सका लागि चाहिँ यहाँहरूका पनि केही सुझावहरू आयो भने, केही त्यस्ता टपिक्सहरू भयो भने त्यसलाई पनि हामीले बरु इन्क्लुड गरेर लैजाँदाखेरि होला भन्ने मलाई लाग्छ। अरू चाहिँ खासै मेरो केही पनि भनाइ छैन। शिवराम सरलाई म पुनः हार्दिक धन्यवाद भन्न चाहे। हस्, धन्यवाद सर। धन्यवाद। रिसर्च आर्टिकलको टपिक्समा मेरो पनि समर्थन छ है, त्यो एउटा सम्भव भयो भने गर्दा राम्रै होला जस्तो लाग्यो। हस्, धन्यवाद सर। आज चाहिँ हाम्रो पहिलेको अस्तिको शनिबारको सेसन चाहिँ हाम्रो रिफरेन्स राइटिङमा थियो मेन्डलेको बारेमा। त्यसको हाम्रो भ्युअर्स हेर्दा 8800 हुनु भएको छ होइन। त्यही भएर हाम्रो रिसर्चको यो क्लासको लोकप्रियता एकदमै धेरै छ। यो जुन हामीले आवश्यकता महसुस गरेका थियौँ त्यही अनुसारै अगाडि गइराखेको छ भन्ने चाहिँ यसले अनुभूति गराएको छ। यद्यपि यसमा कति डिटेलमा हेर्नुभयो, त्यतिबाट कति लाभ लिनुभयो भन्ने कुरा आफैमा छ। तर हामीसँग यस्तो कन्टेन्ट चाहिँ युट्युबमा पाइन्छ अथवा सामग्री छ भन्ने चाहिँ सबै भ्युअर्सहरूले जानकारी पाउनु भएको छ। त्यसले चाहिँ पक्कै पनि फेरि उहाँहरूलाई चाहिँ खोज्दा मद्दत पुग्नेछ। आजको सेसनमा हामी 29 जना प्रत्यक्ष सहभागी हुन सक्यौँ। साथीहरू एकपटक बढ्दै जानुभयो, फेरि घट्दै जानुभयो। 29 जना प्रत्यक्ष सहभागी भयौँ भने फेसबुक लाइभबाट 40 देखि 45 जना चाहिँ एकदम स्टेबल रूपमा हुनुहुन्छ भनेपछि हामीले 70-72 जना स्कलर्सहरूले चाहिँ आज यो सरको क्लासबाट रिपोर्ट राइटिङको विषयमा चाहिँ एकदम लाभान्वित हुन सकेका छौँ। डाक्टर शिवराम पाण्डे सरलाई धेरै धेरै धन्यवाद। यो सबै एउटा हाम्रो भलुन्टियर अभियान हो। यसमा चाहिँ हजुरको विद्वतालाई चाहिँ सेयर गर्नुभयो। धेरैजना हामी लाभान्वित हुन सक्यौँ र डाक्टर शिवराम सरलाई यहाँ हामीसँग जोड्नु हुने डाक्टर गोकर्ण सरलाई पनि धेरै धेरै धन्यवाद। र यो अभियानलाई निरन्तर अगाडि बढाउनु हुने डाक्टर रामहरि सर र डाक्टर गोकर्ण सर र विनोद सरलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हामी सबै सहभागीहरू जसरी यसलाई हाम्रो अभियानलाई एउटा महत्त्वको साथ उपस्थित भएर यसलाई सफल बनाइराखेका छौँ, हामी सबैलाई पनि धेरै धेरै धन्यवाद। आज चाहिँ जुगल चौतारीको अध्यक्षको रूपमा हुनुहुन्छ बालकृष्ण देउजा सर। उहाँले चाहिँ सरलाई पनि धन्यवाद दिइसक्नु भएको छ। त्यही पनि दुईटा चारवटा शब्द राखेर यो ऱ्यापअप गरिदिनु हुन चाहिँ म बालकृष्ण सरलाई अनुरोध गर्दछु। हुन्छ, धन्यवाद सरिताजी। सुनिन्छ? सुनिरहेछ सर। हजुर, सुनिन्छ। धेरै धेरै धन्यवाद। म यो बिचमा केही समय अलि हराएँ, यो निरन्तर चाहिँ हुन सकिनँ। त्यसबाट म चाहिँ केही घाटा महसुस भयो। त्यसो भएको नाताले फेरि पनि म यो निरन्तर हुने प्रयास गरिरहेको छु। अब मुलुकमा आएको चाहिँ राजनीतिक परिवर्तनसँगै हाम्रो पनि समयमा केही परिवर्तनहरू, सेड्युलमा चेन्ज आयो, केही समस्याहरू भयो। त्यो यथार्थ कुरा छँदैछ। यद्यपि म यतिखेर हाम्रो चाहिँ डाक्टर साहब जसले आज यो क्लास लिनु भएको छ उहाँलाई त धन्यवाद, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो हेलो हजुर, गरिकन यो सरिताजीले पनि भनिसक्नु भएको छ, हामी एकदमै भोलिन्टियरी सर्भिस गरिरहेछौँ र जुगल चौतारी र हाम्रो एनआरएन हाम्रो चाहिँ खास गरी निराजन सरले प्राविधिक क्षेत्रमा निकै मेहनतका साथ सहयोग गरिरहनु भएको छ। र सुरुमा हामी 4-5 जनाबाट सुरुवात गरेका थियौँ र यो सुरुवात गरिरहँदाखेरि चाहिँ सुरुकै बेलामा निकै ठुलो उपस्थिति थियो। 60-70 जना हामी सहभागीहरू थियौँ। बिस्तारै फेरि बिचमा अलिकति घटेको छ। यसको मतलब हामीले अलिकति ध्यान दिने कुराहरू, अलि सूचना समयमा प्रवाह गर्ने कुरामा केही कमी भएर होला जस्तो मलाई लाग्छ। अब हामी छिटै त्यो तर्फ पनि ध्यान दिनुपर्छ र यसलाई अझै पिकअप गरेर अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई। यो निरन्तरताको निमित्त डाक्टर साहबलाई विशेष धेरै धन्यवाद र उहाँको समयको फेरि पनि हामी अपेक्षा गर्छौँ। फेरि पनि जोड्ने चाहिँ हाम्रो कोसिस हुनेछ। सरको यो अमूल्य समयको हामी फेरि पनि अपेक्षा गर्न चाहन्छौँ। र मैले खास गरी जुगल चौतारीकै तर्फबाट भन्दाखेरि म एकदमै, हुन त हामी एउटै परिवारभित्रको आयोजकहरू हौँ,
यद्यपि मैले चाहिँ यो हाम्रो अनुपस्थितिमा पनि व्यवस्था गर्दै अथवा चाहिँ साथीहरू अनुपस्थित हुन्छ भन्ने कुराको कुनै परवाह नगरिकन निरन्तर साथीहरूलाई जोड्ने स्वयंसेवी हिसाबले अगाडि बढाइरहने काममा जो निरन्तरता दिनुभएको छ यसले झन्डै झनै संस्थागत रूप प्राप्त गरिसकेका छ, स्कुलको रूपमा डेभलप भइसकेका छ। त्यसको निमित्त म रामहरि सरलाई असाध्यै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। गोकर्ण सरलाई पनि धेरै धन्यवाद, सरिताजी, त्यस्तै हाम्रो चाहिँ के अरे विनोद डाक्टरलाई पनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो बिचको समयमा हामीले पटक्कै समय दिन सकेनौँ, त्यसको निमित्त एकदमै क्षमा प्रार्थी हुँदै अबका दिनहरूमा अलिक समय छुट्याउने प्रयास कोसिस पनि रहिरहनेछ, हुने नै छ। म यो कुरा पनि अनुरोध गर्न चाहन्छु र यसलाई फर्दर हामी कसरी अझै थप व्यवस्थित गर्न सकिन्छ, अझै हाम्रो परिवारलाई कसरी बृहत बनाउन सकिन्छ भन्ने कुरा पनि त्यसतर्फ पनि ध्यान दिनको लागि म अनुरोध गर्न चाहन्छु। र यो जुगल चौतारीको अध्यक्षको हैसियतले, यो आयोजकको हैसियतले निराजन सरलाई धेरै धेरै धन्यवाद दिँदै हामी यसलाई अझै संस्थागत गर्ने कुरा, अझै व्यवस्थित गर्ने कुरा, अझै यो चाहिँ खास गरी चाहिँ अध्ययनरत विद्यार्थीहरूको निमित्त यो अत्यन्तै महत्त्वपूर्ण अध्ययनको सामग्रीको रूपमा यसलाई विकास गर्ने कुरा, सामाजिक संस्थाहरूमा काम गरिरहेको, विकासको क्षेत्रमा काम गरिरहेका विकासविदहरूको निमित्त पनि सहयोगी सामग्रीको रूपमा चाहिँ यसलाई अगाडि बढाउने कुरा का निमित्त पनि हामी चाहिँ सफल हुन सकौँ। म कोही कसैलाई धन्यवाद अथवा चाहिँ सफलताको शुभकामना भन्दा पनि हामी सबैको यो सफलता हो, यो सामूहिक अभियान हो, यो व्यक्तिको कुनै संस्थाको कुनै चाहिँ एउटा इन्स्टिच्युटको अभियान होइन, साझा अभियान भएको हुनाले साझा नै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज डाक्टर साहबलाई फेरि पनि मुरी धन्यवाद दिँदै म यो कार्यक्रमलाई यहीँ अन्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। धन्यवाद सर। ध्रुव सरले चाहिँ यहाँ असाध्यै राम्रो कमेन्ट लेख्नु भएछ। मलाई यो नपढी समापन भए पनि नपढी बस्न सकिनँ। धेरै धेरै धन्यवाद। कोक्रो हल्लाइदिनु भएकोमा, हामी सानो छौन्जेल कोक्रो हल्लाइदिनु भएकोमा, भविष्यमा शिरमा सजाउने छौँ भनेर भन्नुभएको छ। यसले चाहिँ यस्ता यस्ता कमेन्टले चाहिँ झन् हामीलाई ऊर्जा दिनेछ। थ्याङ्क यू सो मच सरिता म्याडम, डाक्टर गेवाली सर, डाक्टर रामहरि सर, बालकृष्ण सर, नित्र सर, whom I got an opportunity to teach in MPhil as well. सबै सरहरूको मलाई सबै नाम आएन, हजुरहरूलाई धेरै धेरै धन्यवाद। सरलाई फेरि पनि धन्यवाद। सर फेरि पनि हजुरसँग हामी जोडिने अपेक्षा गर्छौँ बालकृष्ण सरले भने जस्तै। अहिलेलाई चाहिँ हामी यसलाई चाहिँ अन्त्य गरौँ होला। हस्, थ्याङ्क यू भेरी मच।